हामी त्यो तयारी गरिरहेका छौँ 19 गते हो, 19 गते सबै तयारी भइसक्यो होइन, कार्यक्रम सबै सरिसकेका छैन, मात्रै सरेर अनि त्यहाँ फेरि नसरिकन अहिले सबै व्यवस्थापन गर्दै गर्दैछ होइन, अनि पुरै व्यवस्था के अरे सबै सरेका छैन, उद्घाटन पछि सबै जाने हो, त्यो चाहिँ 2 करोड भन्दा बढी लाग्यो लागत ठेक्का मार्फत हो, त्यो त गरेर 2-3 वटा ठेकदारले बनाएको, अब यसपालि अर्को ठेकदार भयो, फेरि अर्को पालि अर्को ठेकदार भयो होइन, त्यसरी एक एक तल भवन निर्माण गर्ने भन्ने सम्झौता थाहा पाएन, हामी त्यस्तै 76 हो कि 77 भयो होइन, धावा लामा पालामा गरेको तयारी त त्यहाँ हामीले सबै प्रशासनतिर फोन गरेका छैन, अब आज भोलि फोन गर्ने भन्ने कुरो छ, अब त्यहाँ उहाँ माथिबाट पनि होला तलबाट पनि जानकारी गर्ने, आज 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 फेरि एकचोटि त्यहाँ हाम्रो एउटा टिम पठाएको छ माथि प्रधानमन्त्री सचिवालयमा, अनि त्यो भइसकेपछि चाहिँ सबैतिर चाहिँ अहिले जोस मोटामोटी सबै कुराहरू चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ तयारी चाहिँ जिम्मेवारी बाँडफाँड एकजुट भइसकेको छ, र मात्रै अब माथिबाट एकचोटि सोधिसकेपछि अब हामी चाहिँ अब 19 गतिको तयारी नै छ भन्ने कुरा कन्फर्म भइसकेपछि चाहिँ अनि हामी अलिकति स्पिडमा 2-4 दिनमै स्पिडमा गएर सबै तयारी गर्ने भन्ने कुरो छ, पहिला चाहिँ हामी चाहिँ हाम्रो चाहिँ एउटा देखान पानीघाट के अरे स्मृति दिवसको लागि त्यहाँ चाहिँ तपाईँको 1/2 घन्टा जति त्यहाँ माल्यार्पण गर्छ, त्यहाँबाट चाहिँ माथि गाउँपालिकामा गएर कार्यक्रम गर्ने भन्ने कुरो भयो होइन, प्रधानमन्त्री नआउने सम्भावमा त्यहाँ अब मन्त्रीहरूले पनि 1-2 जनालाई हामीले निम्तो गरेका छ, अब त्यो सँगसँगै मन्त्रीहरूको हुनुहुन्छ, अब त्यहाँ सुजन किरातीले पनि सपोर्ट गरेका छ, अनि अरूहरूले पनि गरेका छ होइन, अब अहिले आज र भोलिमा त्यो माथिबाट स्पष्ट भइसकेपछि अनि त्यस पछाडि चाहिँ पुरै रूपमा चाहिँ तयारी हामी जिम्मेवारी बाँडफाँड सबै कुरो भइसकेको छ,